उत्पत्ति अध्याय 23, साराको मृत्यु। सारा 127 वर्षसम्म बाँचिन्। सारा कनान देशको किरियत अर्बा अर्थात् हेब्रोनमा मरिन्। अब्राहम साराको निम्ति शोक र विलाप गर्न त्यहाँ गए। अब्राहम लास भएको ठाउँबाट उठे र हितीहरूलाई यसो भने, तपाईँहरूका बिचमा म एक प्रवासी भएर बसेको छु। यस लासलाई गाड्न चिहानको लागि कुनै जमिन मलाई बेच्नुहोस्। हितीहरूले अब्राहमलाई भने, हे प्रभु, सुन्नुहोस्, तपाईँ हामीहरूमध्ये एक शक्तिशाली शासक हुनुहुन्छ। हाम्रो चिहानमध्ये सबैभन्दा असल चाहिँ छानेर लास गाड्नुहोस्। हामीमध्ये कसैले पनि आफ्नो चिहान लास गाड्नलाई तपाईँलाई दिन इन्कार गर्ने छैनौ। तब अब्राहम उठेर हितीहरूका अघि निहुरेर दण्डवत गरे। तिनले तिनीहरूलाई यसो भने, यदि मैले यो लास गाड्ने तपाईँहरूको मन्जुरी छ भने मेरो कुरा सुन्नुहोस् र सोहरका छोरा इप्रोनसित मेरो निम्ति यो बिन्ती गरिदिनुहोस् कि उनले आफ्नो निजी मकपेलाको ओडार मलाई बेचुन्। त्यो उनको खेतको छेउमा छ। त्यसको पुरा दाममा तपाईँहरूकै बिचमा एउटा गाड्ने ठाउँको निम्ति उनले त्यो जग्गा मेरो अधिकारमा देउन्। त्यसबेला एप्रोन हित्तीहरूका माझमा बसिरहेका थिए र जतिजना उनको सहरको ढोकाको अगाडि आएका थिए त्यो सबैले सुन्ने गरी हित्ती एप्रोनले अब्राहमलाई भने, होइन मेरो प्रभु, मेरो कुरा सुन्नुहोस्। म तपाईँलाई त्यो खेत र त्यसमा भएको ओडार पनि दिन्छु। मेरा मानिसहरूकै सामुन्ने त्यो म तपाईँलाई दिन्छु। तपाईँ आफ्नो मरेकी स्त्रीलाई त्यहीँ गाड्नुहोस्। अब्राहमले फेरि त्यस देशको मानिसहरूलाई दण्डवत गरे। अनि तिनले त्यस ठाउँका मानिसहरूले सुन्ने गरी एप्रोनलाई भने, तपाईँको मन्जुरी भए सुन्नुहोस्, म त्यस जग्गाको दाम दिनेछु। त्यो तपाईँले स्वीकार गर्नुहोस् र त्यहाँ म यो लास गाड्न पाऊँ। एप्रोनले अब्राहमलाई भने, हे मेरा प्रभु, मेरो कुरा सुन्नुहोस्। जग्गाको दाम त चाँदीका 400 सिक्का हो, तर मेरो र तपाईँको बिच त्यो के हो र लासलाई तपाईँ गाड्नुहोस्। अब्राहमले एप्रोनको कुरा मन्जुर गरे र तिनले एप्रोनलाई हितीहरूका सामुन्ने उनले भने बोमजिम व्यापारीहरूमा जुन तौल प्रचलित थियो त्यही अनुसार चाँदीको 400 सिक्का जोखी जोखीकन उनलाई दिए। यसरी मकपेलामा मम्रेनेरको एप्रोनको खेत र त्यसभित्र भएका ओडार र रुखहरू समेत एप्रोनले त्यस सहरका ढोकाको अगाडि आएकाहरू हितीहरू सबैका सामु अब्राहमको अधिकारमा दिए। त्यसपछि अब्राहमले आफ्नी पत्नी सारालाई कनान देशमा मम्रेनेरको अर्थात् हेब्रोनमा भएको मकपेलाका खेतको ओडारमा गाडे। यसरी त्यो खेत र त्यसमा भएको ओडार समेत हितीहरूका तर्फबाट चिहानको रूपमा अब्राहमको अधिकारमा पक्कासँग दर्ता भयो।